हेलो नमस्कार, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। म आरजी रजिस्टर प्यारामेडिक्स जेनरल मेडिसिन। आज चाहिँ यो भिडियोमा म तपाईँहरूलाई भिटामिनको बारेमा जानकारी गराउनेछु, जुन कि एकदमै इम्पोर्टेन्ट छ। आफ्नो ठाउँमा सम्पूर्ण भिटामिनहरू इम्पोर्टेन्ट छ, तर यो एन्टी एजिङमा इम्पोर्टेन्ट छ। सो यो कुन भिटामिन हो, कसरी यसले एन्टी एजिङमा हेल्प गर्छ, को को व्यक्तिलाई चाहिँ यो एउटा सप्लिमेन्टको रूपमा लिन आवश्यक हुनसक्छ, र को को व्यक्तिलाई चाहिँ यसले हानि गर्छ, अर्थात् कुन कुन कन्डिसनमा चाहिँ कस्तो बिरामीलाई को को व्यक्तिलाई चाहिँ यो युज गर्नु हुँदैन, त्यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी यो भिडियोमा दिनेछु। भिडियोलाई लास्टसम्म हेर्नुहोला, र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। भिटामिनको कुरा गर्नुपर्दा आज हामीले यो भिडियोमा चाहिँ भिटामिन ईको बारेमा कुरा गर्छौँ, जुन भिटामिन ई क्याप्सुलको बारेमा कुरा गर्छौँ। सप्लिमेन्टको रूपमा जुन क्याप्सुल पाइन्छ, जुन कि विभिन्न ब्रान्ड नेमहरूबाट उपलब्ध छ, म त्यसको बारेमा पनि तपाईँहरूलाई केही ब्रान्ड नेमहरू पनि जानकारी गराउनेछु। भिटामिनको कुरा गर्नुपर्दा जुन भिटामिन ई छ, भिटामिन ई एउटा फ्याट सोलबल भिटामिन हो, र यो यसलाई चाहिँ साइन्टिफिक नेम यसको अल्फा टोकोफेरोल हो। यो मेडिकल स्टुडेन्टहरूलाई धेरैजसो स्टुडेन्टहरू थाहा होला, र थाहा यदि कुनै कारणमा छैन भने यो भिडियोलाई यो भिडियोबाट तपाईँहरू जानकारी लिनुहोला। यसको साइन्टिफिक नाम चाहिँ अल्फा टोकोफेरोल हो, र यसको फाइदाको कुरा गर्नुपर्दा यसको अनेकौँ फाइदाहरू छ, र यो भिडियोमा म तपाईँहरूलाई यसको धेरैभन्दा धेरै फाइदाहरू चाहिँ तपाईँहरूलाई जानकारी गराउने कोसिस गर्छु। यसको सुरुमा फर्स्टमा यसको फाइदाको कुरा गर्नुपर्दा, यसले चाहिँ अक्सिडेटिभ स्ट्रेसलाई रोक्छ, अक्सिडेटिभ स्ट्रेसलाई कम गरेर चाहिँ हामीलाई फाइदा गर्छ, जुन कि म तपाईँहरूलाई यसको बारेमा बुझाउने कोसिस गर्छु। अक्सिडेटिभ स्ट्रेस चाहिँ जब हामी ओटो लिन्छौँ, सास लिन्छौँ, हाम्रो ओटो चाहिँ हाम्रो सेलभित्र जान्छ, र ओटो चाहिँ सेलसँग एउटा रिएक्सन गर्छ, जुनमा कि हाम्रो फ्री रेडिकल निस्किन्छ, र त्यो फ्री रेडिकल चाहिँ हाम्रो सेललाई ड्यामेज गर्छ। यसले बिस्तारै सेलहरूलाई ड्यामेज गरेर हाम्रो प्रब्लमलाई हामीहरूलाई प्रब्लम गराउँछ, जुन कि यसले विभिन्न किसिमको प्रब्लमहरू गराउन सक्छ। स्किन सम्बन्धी प्रब्लम हुनसक्छ, तपाईँको हेयर सम्बन्धी प्रब्लम हुनसक्छ, हर्ट सम्बन्धी प्रब्लम हुनसक्छ, साथसाथै यसले किडनी सम्बन्धी प्रब्लमहरू गराउन सक्छ। सो यसले चाहिँ अक्सिडेटिभ स्ट्रेस जुन छ, अक्सिडेसनलाई रोकेर यसले त्यसरी हामीलाई हेल्प गर्ने गर्छ। र यसको सेकेन्ड नम्बर फाइदाको कुरा गर्नुपर्दा, यसले हार्ट डिजिज अर्थात् कार्डियोभास्कुलर डिजिजलाई चाहिँ कन्ट्रोल गर्ने गर्छ। जस्तै हाम्रो ट्राइग्लिसराइड लेभलहरू भयो, ट्राइग्लिसराइडलाई चाहिँ यसले कम गर्न हेल्प गर्छ, ब्याड कोलेस्ट्रोललाई चाहिँ बढ्न दिँदैन, ब्याड कोलेस्ट्रोललाई कन्ट्रोल गर्छ। हाम्रो नसामा कतै ब्लकिङहरू छ भने त्यसलाई चाहिँ ओपन गर्न मद्दत गर्छ, त्यसले खोल्न मद्दत गर्छ, त्यसरी हेल्प गर्छ। साथसाथै यसले चाहिँ हाम्रो हाई बिपीलाई, हाई कोलेस्ट्रोल लेभललाई चाहिँ कन्ट्रोल गरेर राख्छ। हार्ट र तपाईँको सिबिडी भन्ने छ, कार्डियोभास्कुलर डिजिजलाई चाहिँ त्यसरी कन्ट्रोल गर्छ यसले, त्यसरी चाहिँ रोक्न मद्दत गर्छ। सो हामीले धेरै सिबिडी डिजिजबाट चाहिँ, कार्डियोभास्कुलर सिस्टमको डिजिजबाट चाहिँ बच्न सक्छौँ। हामीले अझै फाइदाको कुरा गर्नुपर्दा, फ्याटी लिभर हुनबाट बचाउँछ हामीलाई, जुन कि नन अल्कोहोलिक, स्पेसियली चाहिँ नन अल्कोहोलिक फ्याटी लिभर हुनबाट बचाउँछ। हाम्रो बडीमा चाहिँ कोलेस्ट्रोलको साथसाथै फ्याट डिपोजिसन हुन चाहिँ दिँदैन, फ्याट डिपोजिसन हुनबाट चाहिँ बचाउँछ, त्यसरी यसले कन्ट्रोल गर्छ, फ्याट डिपोजिसन हुनबाट कन्ट्रोल गर्छ। र साथै यसले चाहिँ डिसमिनोरिया, जुन कि म डिसमिनोरियाको बारेमा थोरै तपाईँहरूलाई एक्सप्लेन गर्न चाहे, डिसमिनोरिया भनेको चाहिँ स्पेसल जुन फर्टाइल पिरियडका महिलाहरू छन्, जसलाई चाहिँ हामीले नर्मली 15 to 49 भन्छौँ, अर्थात् जब हाम्रो महिलाहरूको अथवा जुन लेडिजहरू हुन्छन्, गर्ल्सहरू हुन्छन्, त्यहाँहरूको चाहिँ जब मेन्सुरल पिरियड स्टार्ट हुन्छ, त्यति बेला चाहिँ पिरियडको समयमा चाहिँ एकदमै सिभियर क्र्याम्पिङ टाइपको पेन हुन्छ, त्यसलाई चाहिँ हामीले डिसमिनोरिया भन्छौँ। र भिटामिन ईको सेवनले चाहिँ, भिटामिन ईको सप्लिमेन्टले चाहिँ, यो भिटामिनले चाहिँ त्यो डिसमिनोरिया अर्थात् जुन क्र्याम्पिङ टाइपको पेन छ त्यसलाई चाहिँ कन्ट्रोल गर्छ, त्यसलाई चाहिँ मद्दत गरेको पाइन्छ। त्यो चाहिँ हामीले सप्लिमेन्टको रूपमा पनि लिन सक्छौँ, र एकदम भिटामिन रिच, भिटामिन ई रिच चाहिँ फुडको सेवनबाट चाहिँ यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ, जुन कि फिस ओइलहरूबाट चाहिँ, फिस ओइलको बढी सेवन गरेर चाहिँ हामीले डिसमिनोरियाबाट पनि बच्न सक्छौँ, जुन कि भिटामिन ई रिच फुडहरू मानिन्छ। साथसाथै यसको
अझै हामीले फाइदाको कुरा गर्नुपर्दा यसले स्किन प्रब्लमहरूलाई चाहिँ कन्ट्रोल गरेर हामीलाई फाइदा गर्न सक्छ, जुन कि यसको सेवनले चाहिँ स्किनमा एउटा कोलेजन नामक प्रोटिन फार्मेसन गर्छ, जुन कि हाम्रो त्यो प्रोटिनले चाहिँ हाम्रो स्किनको इलास्टिसिटी गराउनमा मद्दत गर्छ। यसले चाहिँ त्यसरी चाहिँ स्किनमा, हेयरमा र साथसाथै आईमा हाम्रो आई प्रब्लमलाई चाहिँ निको पारेर, जुन क्याट्र्याक्टको समस्याहरू छ त्यसलाई चाहिँ सन्चो गराएर त्यसमा चाहिँ यसको एकदमै कन्ट्रोल गरेर चाहिँ हामीलाई फाइदा गर्ने गर्छ। र साथसाथै यसमा धेरै डक्टरहरूले आफ्नो अनुभव अनुसार यसका केही इन्डिकेसनहरू पनि छ जुनमा यो एकदमै प्रयोग गरिन्छ, जसको जस्तै कि तपाईँहरूले सिबिडी भयो, कार्डियोभास्कुलर सिस्टम डिजिजमा हेल्प गर्ने गर्छ, साथसाथै ओबिसिटीमा हामी दिन्छौँ, डायबिटिज मेलाइटसमा दिन्छौँ, जुन मधुमेहको रोग छ, सुगर रोग छ, त्यसमा चाहिँ युज गर्न सकिन्छ। भिटामिन ई सप्लिमेन्टको र भिटामिन ई रिच फुडको सल्लाह दिन्छ, साथसाथै तपाईँको कतै ब्लगिङहरू छ, हेयर प्रब्लमहरू छ, आई प्रब्लमहरू छ, त्यसरी नै यसको युजहरू गरिन्छ। र यसको अझै फाइदाको कुरा गर्नुपर्दा साथै यसले चाहिँ कग्निटिभ फङ्सन अफ ब्रेनलाई पनि एकदमै हेल्प गर्ने गर्छ, जुन कि म तपाईँहरूले यसको अलिकति डिटेलमा जान चाहे, जुन कग्निटिभ फङ्सन छ हाम्रो ब्रेनको सोच्न सक्ने शक्तिमा सुधार ल्याउँछ भिटामिन ईले चाहिँ, भिटामिन ईको सप्लिमेन्ट हामी युज गऱ्यौँ भने त्यसरी हामीलाई सुधार गर्छ, जुन कि एउटा ओल्ड एजमा चाहिँ एल्जाइमर डिजिज भन्छ, जुन ओल्ड एजका पिपलहरू बिस्तारै धेरै कुराहरू बिर्सिँदै जाने, दिमागको जुन सोच्न सक्ने क्षमता छ त्यो चाहिँ घट्दै जाने भनिन्छ एल्जाइमर डिजिजमा, यसलाई पनि यसले चाहिँ सुधार गर्न मद्दत गर्छ। र साथसाथै एउटा एकदमै इम्पोर्टेन्ट कुरा जुन छ हाम्रो इम्युनिटी बुस्ट गर्न र इम्युनिटी पावर बढाउनमा चाहिँ मद्दत गर्छ, जुन कि धेरै मान्छेहरूलाई थाहा नहुनसक्छ इम्युनिटी भनेको, धेरै मान्छेलाई थाहा पनि छ इम्युनिटी भनेको चाहिँ नर्मली एकदम साधारण भाषामा बुझ्नुपर्दा जुनसुकै रोगबाट चाहिँ हाम्रो शरीरमा लड्न सक्ने क्षमता हुन्छ त्यसलाई हामी इम्युनिटी भन्छौँ। सो यो इम्युनिटीलाई चाहिँ बिल्डअप गर्छ, इम्युनिटीलाई बुस्ट गर्छ, बढाउँछ, ताकि यसको बिल्डअप बाजा चाहिँ हामीलाई विभिन्न किसिमका रोगहरूबाट चाहिँ हामी बचेर एउटा हेल्दी लाइफस्टाइल मेन्टेन गर्न सक्छौँ। साथै लङ्स फङ्सनमा भिटामिन ईले स्पेसली स्टडिज अनुसार भनेको पाइन्छ, रिसर्चहरू अनुसार चाहिँ जुन लेखिएको छ त्यो अनुसार भनेको पाइन्छ, लङ्समा चाहिँ जुन हाम्रो पोल्युसन छ त्यसलाई क्लिन गरेर एउटा लङ्सलाई हेल्दी वातावरणमा लैजाने र लङ्सलाई हेल्दी राखेर चाहिँ लङ्स रिलेटेड डिजिजहरूबाट चाहिँ यसले प्रिभेन्ट गरेको पाइन्छ। सो भिटामिन ईको त्यसरी एउटा इम्पोर्टेन्ट फाइदा। भिडियोलाई तपाईँहरूले लाइक गर्नुहोला, यदि भिडियो मन पऱ्यो भने केही गुनासोहरू छ भने कमेन्टमा छोडिदिनु होला, म टाइम मिल्यो भने यसले पक्कै पनि हेर्नेछु। र च्यानलमा नयाँ हुनुहुन्छ भने मैले फेरि पनि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।